नमस्ते साथीहरू। आजको हामीहरूको टपिक हो पेनिट्रेसन टेस्टिङ फेज। पेनिट्रेसन टेस्टिङको तीनवटा फेज हुन्छ, प्री एट्याक फेज र पोस्ट एट्याक फेज। प्री एट्याक फेज रेकग्निसेन्स एन्ड डेटा ग्यादरिङ। यो फेजमा एउटा पेन टेस्टरले आफूलाई चाहिने सम्पूर्ण जानकारीहरू प्राप्त गर्छ, जसको युज गरेर उसले टार्गेट सिस्टम वा नेटवर्कलाई कम्प्रोमाइज गर्न सक्छ। यो फेजलाई रेकग्निसेन्स र डाटा ग्यादरिङ फेज पनि भनिन्छ। यो फेजमा एट्याकरले वा पेन टेस्टरले सिस्टम वा नेटवर्कमा भएको सबै कमी कमजोरीहरूको पत्ता लगाउँछ र म्यापिङ तयार गर्छ र यही म्यापिङ हेरेर आफ्नो एट्याकको प्लानिङ गर्छ। दोस्रो हो एट्याक फेज, एटेम्प्ट्स टु पेनिट्रेट द नेटवर्क एन्ड एक्जिक्युट एट्याक्स। यो फेजमा एट्याकरले वा पेन टेस्टरले प्री एट्याक फेजमा बनाएको एट्याक प्लानलाई कार्यान्वयन वा एक्जिक्युट गर्छ। यो फेजमा एट्याकरले नेटवर्कलाई पेनिट्रेट गरेर सिस्टमलाई कम्प्रोमाइज गर्छ र आफ्नो मोटिभ वा उद्देश्यको पूर्ति गर्छ। र लास्ट हो पोस्ट एट्याक फेज, क्लिन अप टु रिटर्न अ सिस्टम टु द प्री एट्याक कन्डिसन एन्ड डेलिभर रिपोर्ट्स। यो फेजमा एट्याकरले टार्गेट सिस्टममा आफूले गरेको परिवर्तनहरूलाई अपरिवर्तित गर्छ र टार्गेट सिस्टमलाई पुनः पूर्व आक्रमण अवस्था वा प्री एट्याक कन्डिसनमा पुर्याउँछ र त्यो टार्गेट सिस्टम वा नेटवर्कमा भएको भर्नबिलिटीहरूको रिपोर्ट तयार पार्छ र सम्बन्धित निकाय वा व्यक्तिलाई हस्तान्तरण गर्छ।